एउटा गाउँबाट आएको मान्छे सहरको बिचमा, काठमाडौँको सहरको बिचमा गाडीबाट उत्रियो र त्यो मान्छेले कुनै टोयलेट जानु पर्यो भने त्यसले त्यो चाहिँ एउटा सार्वजनिक टोयलेट पाउँदैन मन्त्रीजी, लाज लाग्ने कुरा यहाँ छ, ठुलो कुरा गर्छौँ, त्यो ठिक हो। यी सबै च्यालेन्जहरूलाई लिएर त हामी अब अगाडि बढ्ने क्रममा छौँ। त्यसैले तपाईँले आज मलाई सोधिरहँदाखेरि निश्चय नै मैले छैन नै भन्छु, तपाईँलाई म पुरा एग्री गर्छु, तपाईँले भनेको ठिक हो भन्छु, तर तिनै च्यालेन्जहरू हुन् जसलाई हामीले मिट गरेर अगाडि बढ्नु छ। तपाईँले मैले कति समय पछाडि यो टफ टकमा बोलाएँ भने तपाईँले भन्न सक्नुहुन्छ कि दिलभूषणजी आजको दिनमा मसँग एउटा नमुना सहर छ? लायकको सहर चाहिँ अब हामीले पुरानो तपाईँको बनाइन्छ, हामीले जस्तो मैले भनिहालेँ जस्तो मोरल टाउन हामीले 10 बनाउनु खोजिरहेको छौँ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष रहिसकेका डाक्टर खड्कासँग नेपालमा व्यवस्थित सहरको सरकारी योजनाबारे जान्ने प्रयास गर्दैछु। आदरणीय दर्शकवृन्द नमस्ते, कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, दक्षिण एसियाली राष्ट्रहरूको साक शिखर सम्मेलनका बेला काठमाडौँ अन्य बेलाभन्दा निकै सुन्दर र भव्य पनि देखियो। सडकका बीच र दायाँ बायाँ फुल र रुख बिरुवा रोपेर बनाइएका साना बगैँचाले थपेको हरियाली, सडकको विस्तार र उचित सरसफाइ तथा रङरोकनले राजधानीलाई सुन्दर बनाएको थियो। तर शिखर सम्मेलन सकिएको भोलिपल्टदेखि नै सडक किनारका बगैँचामा गाईवस्तु चरेका, बटुवाहरूले रुख बिरुवा र फुल लसार्दै हिँडेका प्रशस्त दृश्यहरू देखियो। अनलाइन र सामाजिक सञ्जालहरूमा त नागरिक नचेतेसम्म राज्यले मात्र सहर सुन्दर बनाउन नसक्ने कुरा समेत आए। आज म शहरी विकास मन्त्री नारायण खड्कासँग काठमाडौँको सीमित ठाउँमा भए पनि भएका सुन्दरतालाई कसरी जोगाउने, काठमाडौँको अन्य भाग र अन्य सहरहरूलाई कसरी सुन्दर बनाउँदै लाने भन्ने विषयमा बहस गर्दैछु। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष रहिसकेका डाक्टर खड्कासँग नेपालमा व्यवस्थित सहरको सरकारी योजनाबारे जान्ने प्रयास गर्दैछु। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि डाक्टर खड्कालाई। मन्त्रीज्यू कार्यक्रममा स्वागत छ। धन्यवाद छ दिलभूषणजी, आराम हुनुहुन्छ? सब ठिक छ। इन्ट्रेस्टिङली नि सार्क शिखर सम्मेलनका बेलामा काठमाडौँ निकै सफा सुन्दर भव्य देखियो। तपाईँ सहरी विकास मन्त्रीज्यू भन्नुहोस्, गर्दाखेरि त सकिँदो रहेछ, अरू बेला चाहिँ काठमाडौँलाई किन सफा सुग्घर अलिकति भव्य नदेखाएको, त्यसरी किन नराखेको? अब सार्क समिट त यसै पनि हाम्रो नेपालको प्रतिष्ठासँग जोडिएको विषय हो। सफाइ गर्नुपर्ने, वातावरण अझ राम्रो चाहिँ सुन्दर स्वच्छ बनाउनु पर्ने, किनदेखि यो दक्षिण एसियाका या सार्कका 8 देशका या 7 हामी बाहेक 7 देशका प्रधानमन्त्री राष्ट्रपतिको मात्रै कुरा भएन, यो समग्र अन्तर्राष्ट्रिय मिडियाको पनि ध्यान र यतिखेर खास गरेर सार्कमा उठ्ने विषय र भारत पाकिस्तानको सम्बन्धलाई लिएर विश्वले हेरि पनि राखेको अवस्थामा हामीले निश्चय नै त्यो चुनौतीलाई हामीले मिट गर्नुपर्ने थियो कि हाम्रो पनि राजधानी, हाम्रो सहर पनि चाहिँ सफा छ, स्वच्छ छ र तुलनात्मक रूपमा चाहिँ अन्य देशका राजधानीहरूसँग हेर्दाखेरि कमजोर छैन भन्ने खालको सन्देश दिनुपर्ने हाम्रो चुनौती थियो। र निश्चय नै यो सारको बेलामा हामीले यो चुनौतीलाई चाहिँ पुरा गर्नुपर्ने त छँदै थियो, तर अब हामीहरूले यहाँबाट अगाडि बढ्ने हो दिलभूषणजी, यहाँबाट अगाडि बढ्ने भन्नाले तपाईँले हेर्नुभयो राष्ट्रसभा गृह या हाम्रो जति पनि छन् हामीले बनाएका पूर्वाधारहरू, त्यहाँको चाहिँ प्राविधिक स्तर पनि वृद्धि भएको छ, हाम्रो म्यान पावरको क्षमता पनि वृद्धि भएको छ। म तिनमा त आउँछु नै, तर बेसिकली एउटा प्रश्न के हो भने तपाईँ सहरी विकास मन्त्री, राष्ट्रिय योजना आयोगको सदस्य उपाध्यक्ष रहिसक्नु भएको, पिएचडीको डक्टर, के गर्नुभयो म पछि क्रमसँग आउँछु, तर गर्दाखेरि त सकिँदो रहेछ नि, सहर सफा राख्न सकिँदो रहेछ, सुन्दर पनि बनाउन सकिँदो रहेछ, तर सार्कै चाहियो होइन? अब सार्क सकियो, नेताहरू पनि फर्किए, अब त्यही पुरानै रद्दी गन्दा सहर बनाउने
प्रक्रियामा जान्छ होला नि, त्यसको तयारी गर्दै हुनुहुन्छ होला नि, कि यो टिक्छ यो सुन्दरता अथवा यो सफा? यो टिक्ने मात्र होइन, यहाँबाट हामीले अगाडि बढाउनु पर्नेछ। मैले भन्दै थिएँ हाम्रो क्षमता, हाम्रो सोच मा वृद्धि भएको मैले पाएँ, हाम्रो प्रविधि पनि, र अब यहाँबाट अगाडि बढ्ने हो। सहरी विकास मन्त्रालयको स्थापना या सहरी विकासको जुन अवधारणा ल्यायो, वास्तवमा अब त्यही पुरानो रूपरेखा, त्यही पुरानो चाहिँ ढल सडकको व्यवस्था, त्यही अस्तव्यस्तता, त्यही फोहोर, त्यो हिसाबले त किन सहरी विकास चाहियो र होइन? त्यसैले यहाँबाट अगाडि बढ्ने हो। तर तपाईँहरू यसरी, तपाईँहरूको गति यस्तो छ कि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न, गाईहरू अगाडि बढिसके, गोरुहरू अगाडि बढिसके, र हामी मध्येकै केही नागरिकहरू जो चेतनशील अथवा त्यो बुझ पचाएर हिँडिरहेछ तिनले गति छाडिसके। तपाईँले 80 रुपियाँका बोट बिरुवाहरू लतार्दै हिँडेको, बाटो क्रस गरेको, जथाभावी क्रस गरेको, त्यो दुबोहरू टेक्दै हिँडेको, फोहोर त भद्रगोल भइसक्यो यो 2-4 दिनमै, त्यो गतिमा गइसक्यो। अगाडि बढ्ने भने कता भन्नुभयो मन्त्री? होइन, अगाडि बढ्ने भनेको अगाडि बढ्ने नै हो, सभासुकरको हिसाबमा सुन्दर विकसित सभ्य पनि हो, सुसंस्कृत सहरको रूपमा। तपाईँले भने जस्तो हो, अब यो सारको सार संहिता लिएर जस्तो जनावरको अलिकति नियन्त्रण गरिएको थियो, अब त्यो पुरा नियन्त्रण गर्ने मेकानिजम हामीले डेभलप गरिन नसकेको हुनाले अब त्यो चाहिँ अब हामीले त्यतिखेरको अवस्थामा जस्तो सडकका चाहिँ कुकुरहरू या जनावरहरूलाई उनीहरूलाई पनि चाहिँ उनीहरूमाथि पनि चाहिँ रोग लगाउने, रोकथाम गर्ने थियो। तर अब अहिले त्यसको चाहिँ कानुनी र वैधानिक विधि र संरचना पनि हामीले तयार गर्नुपर्ने भएको हुनाले अगाडि हामीले त्यो संरचना, त्यो विधि विधान, कानुन आदि इत्यादि बनाएर चाहिँ त्यसको लागू गरेर भन्दा पनि हामीले चाहिँ भनौँ न, यो सार समितिलाई बढी ध्यान दिएर हामीले त्यो पक्षलाई बढी फोकस गरेका थियौँ। अब निश्चय नै अब यहाँबाट अगाडि बढ्ने भनेको, आज पनि मैले बैठक डाकिरहेको छु, यहाँबाट चाहिँ यी सबै जति संरचना हामीले बनाएका छौँ, जस्तो तपाईँले दिनुभएकै उदाहरणहरू, जस्तो गाईहरू आइसके अनि अब छाउटामा चाहिँ गमलाहरू भाँचिसके, फुल निमोटेर यो राम्रो बिरुवा लिएर, तर यहाँ दुईवटा पाटो छ, एउटा पाटो भौतिक जुन चाहिँ भनौँ न र यो जनावरसँग सम्बन्धित छ, अर्को हाम्रो मानव सभ्यता, हाम्रो सेन्स, सिभिक सेन्स, हाम्रो नगरप्रतिको नगरवासीको दायित्व, त्यो अर्को पाटो छ। त्यसकारण यो पहिला हामीले इमिडिएटली रोकथाम गर्न सक्ने पाटोमा हामी त्यो गर्छौँ। यसो तपाईँको तिनको संरक्षणको धेरै नर्मली गर्न, तिनको संरक्षणको योजनाहरू के छन्, 1, 2, 3, 4 भन्न सक्नुहुन्छ तपाईँ? निश्चय नै संरक्षणको योजनाहरू, अब यो चाहिँ अलिकति यसमा मैले भनिरहनु पर्दाखेरि सम्पूर्णतया यो सहरी विकास मन्त्रालयले मात्रै सबै हेर्ने कुरा छैन, नगर विकास, त्यहाँ नगरपालिका छ, स्थानीय विकास मन्त्रालय पनि छ, त्यहाँ भौतिक योजना तथा पूर्वाधार मन्त्रालय छ, यी सबैसँग समन्वय गर्नुपर्ने त छैन हाम्रो। तथापि अहिले यतिखेर खास गरेर मैले इमिडिएटली एक्सनमा जाने भनेको चाहिँ अहिले मेरो मन्त्रालय, मेरो जिम्मेवारी अन्तर्गत परेका र त्यस अन्तर्गत समन्वय गर्नुपर्ने कुरा चाहिँ तुरुन्तै, हिजो पनि मैले एउटा कार्यक्रममा प्रधानमन्त्रीज्यूलाई ब्रिफ गरेँ, अब यो तुरुन्त संरचना बनाइहालौँ हामीहरूले, नभएदेखि पब्लिकको कमेन्ट, यसै पनि पब्लिक कमेन्ट भन्दा पनि हाम्रो पनि यो काम गऱ्यो, त्यहाँबाट फेरि पनि पुरानो हुँदैदेखि त यसको कुनै अर्थ भएन भन्ने खालको आइरहेछ, हाम्रो आफ्नो दायित्व पनि हो यहाँबाट अगाडि बढ्ने। त त्यो हिसाबमा अहिले पनि मैले भन्दैछु, अहिले यहीँबाट गएर तुरुन्त गएर एउटा मिटिङ पनि मैले डाकिरहेको छु, अब यसलाई यहाँबाट हामीले अगाडि बढाउनेको अर्थको जस्तो, अब यो सिभिक सेन्स, खास गरेर तपाईँले भन्नुभयो बाटोघाटो काट्दाखेरि अब चाहिँ बिरुवा निभोट दिने, भाँचिदिने, यो चाहिँ अब यसमा हामीले एउटा चेतनाको कार्यक्रमहरू तपाईँको मिडिया मार्फत तपाईँहरू यस्तो साथीहरूले अझ यसलाई चाहिँ यो गर्नु नहुने रहेछ, अहिले पनि तपाईँको कार्यक्रमले पनि मलाई लाग्छ यो प्रश्नले पनि निकै ठुलो सहयोग पुऱ्याइरहेछ, होइन वास्तवमा यो गर्नु नहुने रहेछ भनेर। त्यस कारण यो सबै त्यसमा धेरै त तपाईँहरूको प्रसङ्ग आउँछ, तर तपाईँको तपाईँहरू नेता, तपाईँहरूको पार्टीभित्रकै कार्यकर्ताहरू अथवा तिनलाई नै मात्रै पनि केही सूचना प्रभाव गर्नुभयो भने पनि धेरै कुराहरू कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई, होइन? ठिक छ, त्यसमा म आउँछु। तपाईँलाई म सोध्दै थिएँ कि तपाईँहरूको यी संरचनाहरूको संरक्षण गर्ने योजना अथवा तपाईँको नीतिगत के छ, ती संरक्षण कसरी गर्नुहुन्छ, 1, 2, 3, 4 भनेर सोधिरहेको थिएँ। कति खर्च भएको थियो फुल रोप्नलाई अथवा गमला ल्याएर राख्नलाई, खन्नलाई, दुबो ल्याएर ओछ्याउनलाई कति खर्च? यो अब खास गरेर यो सभागृहमा, राष्ट्रिय सभागृहको चाहिँ त्यहाँ 3 नयाँ संरचना, सभागृहमा त हामी धेरै पस्न पाएनौँ देखेनौँ, तर बाटोतिर जुन रङ्गी बिरङ्गी देखिन्छ सडकहरू, होइन? अब यो वृक्षारोपण त यो सारको लागि मात्रै होइन, यो त रेगुलर बजेटभित्र हाम्रो रेगुलर काम हो, त अगाडि बढिरहेको थियो त्यसको लागि चाहिँ, तर त्यो सबै सुकिसक्यो सारको लागि, होइन? अब त्यसमा के छ भनेदेखि, जस्तो अब यो दूरसञ्चारले 5 वर्षको ग्यारेन्टी गरेको छ, उसले मेन्टेन गर्छु भनेर सहमति नै भएको छ, त्यो पनि अब दूरसञ्चारले, तपाईँको टेलिफोनमा म अहिले यहाँबाट फोन गरौँ, फोन लाग्दैन, दूरसञ्चार
सञ्चारले यो फोनको सेवा दिन सकेका छैन, अब उसले अब उसमा उसले सहमति गरेको छ, जसले वृक्ष त्यहाँ सप्लाई गरे ल्याए उनीहरूले तुरन्त रिप्लेस गरेर गर्छु भनेर भनेका छन्। आज पनि अहिले हामी कर्मचारी खटाउँदैछौँ र तुरन्त कहाँ कहाँ रिप्लेस गर्नुपर्ने तुरन्त रिप्लेस गरेर, अनि त्यसपछि अब 5 वर्षको उसले चाहिँ सहमति गरेको छ यो हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग यसको मेन्टेनेन्सको लागि। अब यो यी मेन्टेनेन्स गर्ने निकाय अनि जसले त्यहाँ वृक्षारोपण गरे, वृक्ष सफाई गरे, उनीहरूसँग बसेर अब यसको तुरन्त मेन्टेनेन्स आदि इत्यादिको कुराहरू अब हामी गर्छौँ नि। अब सार्क पछि अब हिजो शनिबार भयो, अब आज यसपछि हामी हिजो पनि अब मोटामोटी कुरा त भयो हाम्रो, अब यहाँबाट गएर मैले भनिहालेँ यो बारेमा तुरन्त हामी एक्सनमा जान्छौँ। जुन कानुनी संरचना छैन त्यसको पनि कानुनी कुराहरू पनि हामी गर्छौँ, कानुनी प्रावधान पनि ल्याउँछौँ र समन्वय गर्नुपर्ने कुरा छ। अन्य अन्तर्मन्त्रालयसँगको जस्तो स्थानीय विकास भयो, भौतिक योजना भयो, उनीहरूसँग पनि बसेर हामीहरूले यसलाई एउटा दीर्घकालीन यसको मेन्टेनेन्स र यहाँबाट मैले फेरि पनि भन्न चाहन्छु यहाँबाट अगाडि बढ्ने हाम्रा सभ्य सुसंस्कृत विकसित सुन्दर सफा स्वच्छ र आधुनिक पूर्वाधारले युक्त भएको सहर निर्माण गर्ने कुरामा अब हामीहरू अगाडि बढ्छौँ। यसलाई मैले समाप्त गर्दाखेरि चाहिँ जथाभावी जो नागरिकहरू हामीहरू जसले काठमाडौँलाई फोहोर बनाइरहेछौँ अथवा जथाभावी बाटो काटिरहेछौँ अथवा जथाभावी फुल निमोटेर हिँडिरहेछौँ तिनलाई तपाईँले कानुन ल्याएर दण्डित गर्नुहुन्छ, जरिमाना गर्नुहुन्छ, तिनको संरक्षणका लागि तपाईँले टेलिकम लगायतका संस्थाहरूलाई केहीहरूलाई ठेक्का दिनुहुन्छ अथवा तिनले जिम्मा लिन्छन् भन्ने आशय तपाईँ जिम्मा लिइसकेका छन्? जिम्मा लिएर सहमति भइसकेको छ। यो कानुन ल्याएर कारवाही गर्ने भन्दा पनि पहिला त जनचेतना खास गरेर अब त्यसको कार्यक्रम जनचेतना मात्रै हुनुहुन्छ तपाईँ होइन, कार्यक्रम मैले भन्ने कार्यक्रम छ। जस्तो अहिले एउटा चाहिँ तुरन्तै हामीले त इन्सपेक्सन गर्न लगाएर जस्तो बाटो काट्नको लागि कहीँ सायद त्यो जेब्रा क्रसिङ भन्छ त्यसको अभाव पो हो कि भनौँ न, अब जहाँनिर चाहिँ माइती घरबाट चाहिँ तिन कुनैसम्मको जुन सडक छ त्यहाँ कतिपय ठाउँमा चाहिँ हाम्रा सरकारी भवनहरू, सरकारी अफिसहरू, कार्यालयहरू छन् जहाँ धेरै फ्लो अफ पिपल, जनताको चाहिँ फ्लो हुन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले त्यो मान्छेहरूलाई चाहिँ सडक चाहिँ काट्नको लागि जेब्रा क्रसिङ ठाउँ ठाउँमा त्यो प्रावधान अवेरनेस गर्ने ठाउँहरू हो, गर्न सकिन्छ, तिनलाई अवेर गर्न सकिन्छ, यो त अन्डरस्टुड भयो। सबैले अलि राम्रो ठाउँमा गरि पनि रहेछन्, सामान्य एउटा एनजिओले आफ्नो लोकेसनमा पनि गर्छ, यो गर्ने गर्दाखेरि राम्रो हो तर गरेको पाइँदैन, मान्छेलाई अवेरनेस एउटा मैले तपाईँलाई भनिहालौँ। यसमा के छ भनेदेखि अब हामीले सधैँभरि जस्तो विगतमा पनि सार्क भए अनि समिट भए त्यसपछि फेरि हामी पुरानै यसमा फर्क्यौँ। अब के छ भनेदेखि वास्तवमा यो पोजिटिभ, यसलाई मैले नेगेटिभ मान्दिनँ, बडो पोजिटिभ घर सजाउँछु चाँडा गमलाले अथवा गोडमेल गरेर हरियो बनाएर त्यसरी सहर जति रङ्गीन जति सुन्दर देख्दाखेरि जति आनन्द आयो नि, अहिले आम मान्छेको चिन्ता के हो भने त्यो रहन्छ या रहँदैन, त्यो मलाई त अरू गहन विषयहरूमा, समाजका अरू विविध विषयहरूमा यसरी छलफल अन्तर्क्रिया चलाउन मन लाग्छ। त्यो बोट बिरुवा तपाईँहरू कति दिनसम्म संरक्षण गर्न सक्नुहुन्छ मन्त्रीज्यू भनेर प्रश्न गर्नै मन लाग्दैन। त्यो गरिरहनु पर्ने विषय एउटा सभ्य समाजमा त्यो हुनु पर्थ्यो तर दुर्भाग्य हाम्रो के छ भनेदेखि हाम्रो मन हाम्रो मानस पटलमा एउटा हाम्रो बडो गहिरो रूपमा बसेको के छ भनेदेखि अब पुरानै हो, पुरानै शैली हो, पुरानै तरिका हो, पुरानै सोच हो, पुरानै संस्कृति हो, फेरि यस्तै फोहोर हुन्छ यस्तै हुन्छ आखिरी भन्ने खालको, यो पोजिटिभ पनि छ, यसमा शङ्काको बेनिफिट अफ द डाउट, शङ्काको फाइदा पनि तपाईँले दिनुभएको छ। यहाँबाट अब निश्चय चुनौती सरकारको पनि हो, नागरिकहरूको पनि हो, पब्लिकको पनि हो। मैले धेरै राम्रो सुटबुट लगाएका मान्छेहरूले राम्रो महँगो गाडीमा चढेर हजुर अनि खाँदै जङ्क खाँदै अन्त जङ्कका बोक्राहरू, खोस्टाहरू, खोलहरू सडकको बिचमा फालेको मैले पनि देखेको छु, प्रशस्त देखेको छु होइन। त्यो चेतना त चाहिन्छ। अब त्यसो मलाई भनिदिनुहोस् सहरी विकास मन्त्रीज्यू, होर्डिङ बोर्डको टेन्डर कहिले खोल्नुहुन्छ तपाईँ? कि सहर सडकका बिचमा बस्ने घरवालाहरूले आफैले छतमा अब होर्डिङ बोर्ड ठडाउँदा मिल्छ अथवा बाटो चोकमा ल्याएर टाङ्दा हुन्छ? अब यो होर्डिङ बोर्डको टेन्डर भन्ने अब कतिपय ठाउँमा त वास्तवमा होर्डिङ बोर्ड हटाउने नै भन्ने छ हाम्रो, त्यस कारण अब त्यसलाई पनि अब विधि विधान कानुन अन्तर्गत ल्याएर गर्नुपर्छ। फेरि त्यसमा पनि अब यसमा त अब कानुनकै कुरामा पनि जनचेतनाको आवश्यकता त छैन, कानुनमा त्यही होर्डिङ बोर्डमा चाहिँ चारवटा झुन्ड्याउनेलाई दुईटा चाहिँ सोसियल मेसेज हाल भनेर भन्नुहोस् न, सामाजिक सन्देश हाल्यो भने मान्छेमा अवेरनेस आइहाल्छ। तपाईँको सहरभरि राज्यले यति धेरै कर लिन्छ त्यो होर्डिङ बोर्डबाट, सबै व्यापारिक सन्देशका होर्डिङ बोर्डबाट किन हुनुपर्ने? दुई चारवटा सामाजिक सन्देश, मैले कुनै एउटा सामाजिक सन्देश राख्ने एउटा होर्डिङ बोर्ड राख्नु पर्यो भने मैले सक्दिनँ, असाध्यै धेरै महँगो पर्छ, रक्सी र चुरो कम्पिटिसन गर्न सक्दिनँ, अथवा रक्सी र चुरो त कम होला आजभोलि, अथवा अरू सामाजिक सन्देश सामाजिक सन्देशहरूले भरिएका चाहिँ सूचना पार्टीहरू या चाहिँ होर्डिङ बोर्डहरू
राख्ने र मूल सडकहरूमा वास्तवमा यो कुरूप ढङ्गबाट चाहिँ होर्डिङ बोर्डको कम्पिटिसन जताततै होर्डिङ बोर्ड राखेर सहरलाई कुरूप बनाउने त्यो पनि हटाइन्छ, हटाउनु पर्छ। हजुर, राख्न पाउँदैन। त्यसको त लोकेसनहरू हेरेर कहाँ दिने के गर्ने भन्ने कुरा त त्यो त अब स्थानीय तहमा नगरपालिका हाम्रो प्राधिकरणले त्यो निर्णय गर्ला। तर समग्रमा जहाँ एउटा चाहिँ भनौँ न त्यो कुरूप हुने हिसाबले अनि ती जताभावी ती टिनका ती उसमा पेन्ट गराएर राखेका सहरलाई नै कुरूप बनाउने हिसाबले त्यो चाहिँ अब बिस्तारै त्यसलाई हटाउँदै जाने नीति चाहिँ सरकारले लिनुपर्छ। ए हो कि सुरु भइसके तपाईँको त्यो जथाभावी राजनीतिक अराजनीतिक नाराहरू लेख्ने अनि सिनेमाका पोस्टरहरू टाँच्ने सुरु भइसक्यो होला नि त? होइन, अब त्यो त निश्चय नै अब 81 तपाईँको त्यसलाई रोक्नको लागि मैले भनिहालेँ। अब यो खालि सरकारले रोक्न चाहेर मात्रै रोकिने कुरा भएन। यसमा चाहिँ अब जस्तो विद्यार्थीहरूले अब निर्वाचनहरू आउँदैछन्, कतिका अधिवेशन आउँदैछन्, भित्तामा नारा लेख्ने अब पहिलेदेखिको परिपाटी होइन, त्यसपछि अब विभिन्न ठाउँमा चाहिँ अनेक खालका तपाईँ सूचना पार्टीहरू राखिदिने होर्डिङ बोर्ड राख्यो। यो परिपाटी छ पहिलेदेखि आएको। अब यसलाई समग्रमा इन टोटालिटी यसलाई चेन्ज गर्नलाई चाहिँ अब विधि विधान, हाम्रो संरचना, जनचेतना, जनताको सहयोग, यी सबै कुराहरूको एकमुष्टता चाहिन्छ। त्यसैले यी कुराहरू मात्रै तपाईँ कडा हुनुभयो भने कसैलाई लट्ठी लगाउनु होला, जथाभावी नलेख भन्नु होला, पोस्टर नटाँस भन्नु होला, तर फेरि तपाईँको अहिले दुई चार दिन त चिल्ला सडकमा हिँडियो, पर्टिकुलरली काठमाडौँमा मेरो दर्शकलाई लाउनु फुलाइरहेला। काठमाडौँ जुन अस्ति सारको बेला जुन चिल्ले देख्यो, अब फेरि मेलम्चीको पानी ल्याउनुपर्छ होला, फेरि ढल खन्नुपर्छ होला, होइन, फेरि तपाईँको चाहिँ टेलिकमको तार ल्याउनुपर्छ होला। अब तपाईँ काठमाडौँको सडक अस्तिका चिल्ला सडकहरू कोट्याउने, खन्ने, धुलो उडाउने कहिलेदेखि सुरु गर्नु? सुन्नु न, जहाँ सडक बनेका छन् त्यहाँ चाहिँ जस्तो अहिले अब अलिकति ढिला भएको सडक बनाउनलाई, विस्तार गर्नलाई ढिला भएको कारण चाहिँ त्यही बेला मेलम्चीका ठुल्ठुला पाइपहरू ओछ्याउनलाई पनि हो। त्यसैले जहाँ जहाँ सडक बनेका छन् त्यहाँ चाहिँ मेलम्चीको यो लागि जहाँ आवश्यक छ त्यो सबै हेरेरै त्यो बनिएका हुन्। त्यसमा तपाईँ भन्न सक्नुहुन्छ यो लाजिमपाडको बाटो अथवा बालटार अगाडिको बाटो अथवा बानेश्वर थापातलीको बाटो अथवा सहरभित्रका जति पनि बाटोहरू अस्ति फराकिलो बनाइयो नि, ती सबै अब खनिँदैन? अब मेलम्चीको अब पाइप अथवा ढल अथवा बिजुली बत्ती अथवा टेलिकमको तारहरू सबै ओछ्याउने काम भइसक्यो। अब बिजुली र बत्तीको त म भन्न सक्दिनँ, तर जहाँ जहाँ हामीले यसले सडकहरू पिच गरेका छौँ त्यहाँ चाहिँ हामीले मेलम्चीको जहाँ पर्छ पानीका पर्छ त्यहाँ अब कहीँ कहीँ प्राविधिक खालका अप्ठ्यारोहरू आइदिए या चाहिँ समस्याहरू आयो भनेदेखि त फाटफुट तपाईँको चाहिँ केही केसहरू आयो भने त बेग्लै कुरा हो। तर अहिले चाहिँ समग्र ठाउँमा जहाँ हामीहरू चाहिँ सडक बनेका छन् त्यहाँ चाहिँ र जहाँ आवश्यक छ, जहाँ मेलम्चीको पाइपहरू, खानेपानीको पाइपहरू राख्न आवश्यक छ, जहाँ ढल राख्न आवश्यक छ त्यहाँ चाहिँ त्यो राखेरै पिचहरू गरिएको हो। त्यसैले पनि यो सडक विस्तार गर्ने काम ढिला भइरहेको छ। यी सबैको समन्वय गर्नुपर्ने कुरा राम्रो कुरा सुनाउनु भयो। नभए अक्सर मैले सडकमा हल्ला के सुन्ने गरे भने फेरि कुनै दिन मेलम्चीको पाइप त आउनै बाँकी छ अरे, सडकमा ओछ्याउन बाँकी छ अरे, यतिका दिन वर्षौँ लगाएर त्यो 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 स्तर उन्नति गर्न त तपाईँलाई वर्षौँ लाग्यो नि, होइन? निश्चय नै त्यही भएर क्षमता त देखाएको छन् नागरिकले। फेरि जहाँ तपाईँले देख्नुभयो या चाहिँ ढलको प्रावधानहरू राखेरै जहाँ पिच गरे यही बाटो पनि तपाईँको यो टेलिभिजनको अफिस अगाडिका बाटाहरू सबै त्यो प्रावधान राखेर गरेका हुन्। र म फेरि पनि ढलको त मङ्गल चाहिँ त्यो सम्म गर्ने प्रविधि संसारमा कहीँ पनि रहेनछ। काठमाडौँको त्यो सडकको बिचको ढङ्गलको ढलको मङ्गल चाहिँ पुरै त्यो ट्राफिक उभिए जस्तो गरेर अल्को उभिया हुन्छ, गाडी नै दायाँ र बायाँबाट लाग्छ। अब यसको प्राविधिक कारण चाहिँ मैले खोज्नुपर्छ, मैले पनि अब यो बारेमा अब प्राविधिकहरूसँग तपाईँ पनि महसुस गर्नुहुन्छ नि? निश्चय नै कहीँ लेभल नमिलेका छन् त्यो चाहिँ म पनि देखिरहेको छु। यत्रो सडक तपाईँ यहाँदेखि त्यहाँसँग चिल्लो बनाउनुहुन्छ, एउटा कसैले कोट्याउँछ अनि त्यहाँनिर तपाईँले मसला हालेर अलिकति ठुलो रोलर ल्याएर पेल्ने बित्तिकै त सम्म हुन्छ, त्यो त टालेकै जस्तो चाहिँ किन बनाउने? अर्को पालि खानलाई कमजोर ठाउँ छोडिदिने त्यहाँ ठेकदारहरू? अब यो चाहिँ यो निश्चय नै तपाईँले ठिक भन्नुभयो, यो कहीँ यस्ता खालका इस्यु पनि आएका छन्। यी समग्रतामा हामीले हेर्नुपर्ने छ। अब यो चाहिँ यसमा पर्फेक्सन हाम्रो छैन, निश्चय नै अब पर्फेक्सनतिर जाने हो। कतिपय ठाउँमा समन्वयको पनि अभाव, खाँचो आदि इत्यादि पनि छ समस्याहरू, कहीँ केही प्राविधिक त्रुटिहरू पनि छन्। त यी सब चाहिँ के छ भनेदेखि अब हामी चाहिँ के अरे वेआर अन द लर्निङ कर्भ भएको हुनाले अहिले लर्निङ, तर तपाईँ त मैले अघि तपाईँले भने राष्ट्रिय योजना अध्यक्ष भइसक्नु, प्राविधिक रूपमा आफूले गएर त्यहाँ इन्सपेक्सन गरेर हेर्ने कुरा त भएन। तथापि अब यो चाहिँ र यसमा फेरि अन्तर मन्त्रालयका कतिपय समन्वय गर्ने कुराहरू पनि छन्, जस्तो तपाईँले भन्नुभयो बिजुली चाहिँ, त्यस्तै गरेर टेलिफोन। अब यो हाम्रो हामीले हेर्ने कुरा होइन, यो यो हाम्रो अन्तर्गत पर्दैनन्। सडकै बनाउने काम पनि त हामीले हेर्दैनौँ, सडक त फेरि भौतिकले हेर्छ,
हाम्रो खालि विस्तारको योजना मात्रै हो, सडकको चाहिँ कति माप के मापदण्ड थियो, त्यो मापदण्डभित्र कुन कुन घर परेका छन् छैन भन्ने कुरा हेरेर यहाँसम्म यदि सडक चाहिन्छ भनेर त्यसपछि अनि भौतिकले ठेक्का लगाएर बनाउने काम हो। त्यस कारण यहाँ तपाईँले भनेर मैले भन्न चाहिँ बाँकी रहेका नसकेका या भन्नलाई अब चाहिँ भनौँ न भन्नुपर्दाखेरि यसमा धेरै मन्त्रालय संस्थाको पनि समन्वयकारी भूमिकाहरू हुने भएकोले यो केवल मैले सबै कुराको बारेमा जवाब दिन मैले सक्दिनँ। तथापि अतिशय भनिदिनुहोस्, अब तपाईँले जवाब दिन सक्दिनँ भनेर त कहाँ पाइयो र मन्त्रीजी हुनुहुन्छ सहरी विकासको, तपाईँ मन्त्रालयको मन्त्री, अरू पनि मन्त्री, अरू पनि मन्त्रालय सम्बन्धित मन्त्रालयहरूको पनि जवाब दिन सक्नुपर्छ। त्यसको अर्थ के तपाईँहरूको समन्वय रहेन मतलब सम्बन्धित मन्त्रालयहरू जोसँग तपाईँहरू काम गर्नुहुन्छ त्यो गतिलो समन्वय रहेनछ, त्यो एउटा संयन्त्रै रहेनछ तपाईँहरू काम गर्ने। जस्तो निश्चय नै जस्तो सडक बनाउने काममा होइन बिजुली बत्ती यो टेलिफोन आदि इत्यादिसँग समन्वय र भौतिकसँग समन्वय गरेर हो, तर निर्माण कार्यहरूको त्यो कम्प्लिट अब हेर्ने संरचना निकाय अर्को भएको हुनाले त्यसप्रतिको उत्तरदायित्व जिम्मेवारी अर्को मन्त्रालय अर्को संरचना भएको हुनाले अब निश्चित तपाईँले भने जस्तै एज ए मिनिस्टर अब यो सबै कुराको बारेमा कमन तपाईँको चाहिँ साझा दायित्व त हुन्छ नि मेरो होइन, त्यहाँबाट म आई क्यानट स्केप उम्किन सक्दिनँ। तथापि अब यसका संरचना निकायहरू फरक फरक भएको हुनाले आफ्नो दायित्वभित्र हामीले काम गरिरहेको छ। त्यसमा कन्ट्रोल हुन्न भन्ने कुरा किन बुझ्छु भने दस थरीका मन्त्रालय हुन्छन्, दस थरीका मन्त्री हुन्छन्, ती दस थरीका पार्टीबाट आएका हुन्छन्, तिनका दस थरीका कार्यकर्ताहरू हुन्छन् अथवा तिनका दस थरीका नजिकका ठेकदारहरू हुन्छन्, तिनले आफ्नो शैलीले काम गर्छन्, त्यसकारण समन्वय हुँदैन। मलाई भनिदिनुहोस् तपाईँले राष्ट्रिय सभागृह, म पत्रकार भएको हिसाबले धेरै त्यस्ता सार्वजनिक कार्यक्रमहरूमा जानुपर्छ र अधिकांश धेरै कार्यक्रमहरू जुन पनि म राष्ट्रिय सभागृहमा जान्थेँ आजसम्म मैले राष्ट्रिय सभागृहमा टोयलेट युज गरेपछि फ्लस चलेको मलाई सम्झना छैन। एक थोपा पनि पानी पनि मैले 50 पटक राष्ट्रिय सभागृहको कुनै पनि सभामा जाँदाखेरि पानी प्रयोग गर्न पाएको छैन, त्यो टोयलेटमा एक थोपा पानी पनि हुँदैन। तपाईँको तपाईँले एउटा च्युइङगम खानुभयो अथवा एउटा चक्लेट खानुभयो अथवा फ्रेसनर केही खानुभयो भने त्यसको ऱ्यापर तपाईँ फाल्ने एउटा डस्टबिन पनि हुँदैन। राष्ट्र सभागृह मेरो लागि त्यस्तै त्यस्तै थियो, सार्कमा म गइनँ, मलाई थाहा छैन। अहिले त सुधार्नु होला, चिरिच्याट पार्नुभयो होला, त्यो टोयलेटमा धारामा पानी आउँछ होला, फ्लस हुन्छ होला, सुकिलो राम्रै बनाउनु होला, बाहिरबाट हेर्दाखेरि रङ्गिन्छ पुरा एकदम अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो गरेर बनाइदिनु भयो, त्यो त्यतिको राख्न सकिएला कि फेरि त्यहाँ तपाईँ त नेता पनि हुनुहुन्छ एउटा पार्टीको, तपाईँकै कार्यकर्ताहरूलाई फेरि भोलि त्यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर अरू गोष्ठी सेमिनार गर्नुपर्छ होला, फेरि तिनलाई पहिलेकै अवस्था पुऱ्याइन्छ होला नि, कति दिनसम्म टिक्छ यो? अहिले त सुधार्नु होला, चिरिच्याट पार्नु होला, त्यो टोयलेटमा धारामा पानी आउँछ होला, फ्लस हुन्छ होला, सुकिलो राम्रै बनाउनु होला, बाहिरबाट हेर्दाखेरि रङ्गिन्छ पुरा एकदम अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो गरेर बनाइदिनु भयो, त्यो त्यतिको राख्न सकिएला कि फेरि त्यहाँ तपाईँ त नेता पनि हुनुहुन्छ एउटा पार्टीको, तपाईँकै कार्यकर्ताहरूलाई फेरि भोलि त्यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर अरू गोष्ठी सेमिनार गर्नुपर्छ होला, फेरि तिनलाई पहिलेकै अवस्था पुऱ्याइन्छ होला नि, कति दिन हो? ठिक भन्नुभयो, यो वास्तवमा यही कारण यो सामान्य हरेक खालका कार्यक्रममा यो चाहिँ यसलाई चाहिँ अनुमति नदियोस् भनेर यसको संरचनाको बारेमा हामी चाँडै एउटा चाहिँ निर्णय गरिहाल्छौँ। र यसमा मेरो धारणा के छ भनेदेखि यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीले यो भवनको तयारी गरेको हुनाले र त्यसको त्यो हिसाबको सदुपयोग पनि भएको हुनाले यसलाई अब एउटा संरचना अन्तर्गत चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय खालका सेमिनार सभाहरू
को लागि मात्रै प्रयोग गर्न दिने या राष्ट्रको पनि ठुल्ठुला खालका कार्यक्रमहरू गर्न दिने भन्ने कुराहरूको बारेमा एउटा संरचना तयार पार्ने भन्ने कुरा छ। जहाँसम्म तपाईँले भन्नुभयो अहिले निश्चय नै अहिलेको त्यो राष्ट्रिय सभागृहमा तपाईँ मलाई चाहिँ अलिक दुःख पनि लाग्यो तपाईँ जानुभएको रहन्छ जहाँ त्यहाँ अब के थियो तपाईँहरूलाई जान पाउनु भएन त्यसको लागि म आइएम सरी। तर के भनेदेखि अब त्यहाँ अहिले नयाँ संरचनामा एउटा होल्डिङ रुम भन्ने छ जहाँ भिआइपीहरू आएर पहिला बस्नुहुन्छ त्यहाँबाट बिस्तारै भित्रभित्रै उहाँहरू सभाकक्षमा जानुहुन्छ। त्यहाँ पनि बाथरुमहरू बनाइएको छ माथि पहिला कम्प्लिटली चाहिँ मेल र फिमेल सेक्सनका टोयलेट सबै रिनोभेट र रिप्लेस गरिएका छन् र फेरि अर्को संरचना पब्लिक टोयलेट बनाइएको छ। अब त्यहाँ पानीको रेगुलर सप्लाईदेखि लिएर त्यसमा त तपाईँले चिरिच्याट पार्नुभयो त्यसमा मेरो विवाद भयो राष्ट्र प्रमुखहरू अब तर अब अहिले टिक्छ कहिलेसम्म टिकाउनु यो टिकाउनेको लागि प्लान गर्नुपर्छ। यो टिकाउनेको लागि त्यही मैले भन्दैछु एउटा संरचना यसको दीर्घकालीन योजना गर्ने र साथसाथै यसमा केही मेन्टेनेन्सको बजेट दिए तापनि यो चाहिँ सेल्फ सस्टेनिङ गर्न सकिन्छ भन्ने अवधारणाका साथ एउटा चाहिँ संरचना तयार पार्ने भन्ने कुरा भइरहेको छ। जस्तो मैले भने अन्तर्राष्ट्रिय अहिले तपाईँलाई त थाहा पनि होला अब तपाईँ पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय अब चाहिँ न्युज आफै पनि अब यहाँ सञ्चार क्षेत्रको एउटा प्रबुद्ध वर्ग हुनुहुन्छ भन्दाखेरि अहिले फोर्ब्स म्यागजिनले नेपाललाई 10 उत्तम स्थान चाहिँ 2015 9 स्थानमा राखेको छ भन्दाखेरि अब चाहिँ मुलुकका राम्रा सुन्दर हिमालहरू संस्कृति अनि काठमाडौँ पोखरा जस्ता सहरहरू कला संस्कृति हाम्रो चाहिँ हाम्रो चाहिँ यो आतिथ्यता आदि सबैलाई लिएर उनीहरूले बनाएको भन्दाखेरि मैले भन्न खोजेको के त्यसको आउटलुक चाहिँ होइन त्यसको त सुन्दर पक्ष कति व्यवस्थित छ भनेर मैले भन्न खोजेको डिस्ट्र्याक्टै गरे होला यसको हेरिटेज यसको अरू सबै सबै कुरा छन् होइन त्यो अरू धेरै कुराहरू होइन गरेका कामहरू थप्न चाहन्छु। यसमा के पनि भनिएको छ भनेदेखि सहरी विकास अन्तर्गत भन्दा पनि त्यसमा एउटा के विशेषण राखिएको छ भनेदेखि अब लग्जरियस हिसाबमा पनि अगाडि बढिरहेको हुनाले यी हाई क्लास टुरिस्ट पनि क्यान भिजिट नेपाल भन्ने खालको सन्देश त्यसमा छ। मैले भन्न खोजेको के छ भनेदेखि ठुल्ठुला अन्तर्राष्ट्रिय खालका क्षेत्रीय खालका सभाहरू मिटिङ कन्फरेन्सहरूलाई यहाँ इन्भाइट गरेर अनि त्यसलाई टुरिज्मसँग लिङ्कअप गऱ्यो भनेदेखि एउटा राम्रो प्याकेज बन्छ। यो संरचना जुन हामीले बनाएका छौँ त्यो पनि फाइनेन्सियली आर्थिक रूपमा सस्टेन भाइबल हुन्छ दिगो हुन्छ भन्ने हिसाबको पनि एउटा योजना तयार पार्न हामी लागिरहेछौँ। त्यसैले यसको अब हामी तर हामीले अहिले तपाईँले भन्नुभयो यसको लोकल लेभलमा हामीले दिन थाल्यौँ अब विद्यार्थीहरूको कार्यक्रमदेखि लिएर स्थानीय जुन पनि खालका कला संस्कृति आदि हरेक खालको कार्यक्रमलाई भनेदेखि त्यसपछि यसको मेन्टेन्स गर्न सकिँदैन तिनलाई पनि दिनु त पऱ्यो नि। लोकतन्त्र आज मुलुकमा सबभन्दा बढी सङ्घ सङ्गठन यो मुलुकमा छन् सबभन्दा बढी हल्ला जुलुस नारा जुलुस हामीलाई गर्नुपर्छ खेल मात्रैले त नपुग्ला कहाँ दिनुहुन्छ सहरमा त कहीँ दिनु पर्यो त्यसो अब रद्दी फोहोर मैला गर्ने ठाउँकै एकाडेमीलाई बनाउने अब फेरि अब अन्य कार्यक्रम चाहिँ फोहोर मैला हुन्छ एकाडेमी पनि कति कतिलो छ अन्य कार्यक्रमहरू चाहिँ तल स्तरमा हुन्छ भने त्यो पनि हामीले सोच्नु अहिले अहिले जाउँ मन्त्रीज्यू अहिले हामी जाउँ एकाडेमीमा कतिवटा टोयलेटमा फ्लस आउँछ अथवा कति कति दुर्गन्धित छ त्यहाँको टोयलेटहरू ठिक छ त्यसमा पनि नजाउँ मलाई भनिदिनुहोस् कुनै पनि सहरभित्रका सरकारी भवनहरू कुनै पनि सहरभित्रका सरकारी भवनहरूको निर्माण तिनको रेखदेख मर्मत सम्भार सुरक्षा गर्ने जिम्मा कुन मन्त्रालयको मलाई भनिदिनुहोस् अब जस्तो अब सिंहदरबार परिसरभित्र चाहिँ हाम्रो सिंहदरबार चाहिँ मर्मत भन्ने चाहिँ छ तथा सम्भार किन त्यो रुख बिरुवा पिपलको बोट उम्रेको त्यस्तो फोहोर त्यो मन्त्रालयको चाहिँ प्रवेशद्वारमै त्यो सबभन्दा गनाउने टोयलेट होइन किन त्यस्तो हुन्छ अनि साइडमा चाहिँ तपाईँको त्यो फोहोर मैलाको ल्यान्डस्लाइड जस्तो त्यो त्यो फाल्ने फोहोर अनि यतापट्टि कुइया गाडीहरू पार्किङ चारवटा गाडी नआट्ने मन्त्रालय कसरी प्लान गर्नुहुन्छ कसरी व्यवस्थापन गर्नुहुन्छ कुनै एउटा मन्त्रालय देखाउन सक्नुहुन्छ त्यसको अगाडिपट्टि 15 गाडी आँट्छ तपाईँहरूको सर तपाईँले अब धेरैवटा मन्त्रालय देख्न सक्नुहुन्छ अब एउटा मन्त्रालय जस्तो मेरै मन्त्रालय पनि सानोमा किनकि कतिपय मन्त्रालयको लागि भवन पनि पुगेको छैन र तपाईँले भने जस्तै किन यसो गर्नुहुन्छ भन्ने कुरा भन्दा यी सबै पुराना संरचनाहरू हुन् तपाईँले बुझ्नुपर्छ सिंहदरबार आफै पनि र त्यहाँ जति पनि संरचना बनाए र यो सहरी विकासको अवधारणा लिएर बढेको भर्खर 2 मात्रै हुँदैछ खास गरी यो मन्त्रालय आफैमा पनि र यसको लागि अब अहिले पनि तपाईँले हेर्नु भनेदेखि सिन्दरबारभित्र चाहिँ बगैँचादेखि लिएर अहिले पनि हामीले एउटा चाहिँ संसद भवन पुरानो त्यस त्यो पनि आउँछ त्यो पनि अस्ति हामीले मर्मत गऱ्यौँ अस्ति जुन परराष्ट्र मन्त्रालय या मन्त्रीले दिएको जुन रात्रिभोज छ त्यो तिनै आयोजना गरियो र त्यसको पनि तपाईँले यसरी गरेर हेरिदिनु होला त्यसको पनि रूपरेखा पुरा नयाँ बनाइएको छ भन्दा यो अब हामीले क्रमिक रूपमा अब यो नयाँ भवनहरूदेखि लिएर पुरानो भवनलाई मर्मत गर्ने आदि इत्यादिको त्यो एउटा योजना लिएर हामी अगाडि बढिरहेका छौँ तर यो सहरी विकास र यो खालको योजना लिएर मन्त्रालय खडा भएको नै धेरै भएको छैन
त्यसैले अब यो काम त अगाडि बढिरहेछ. अब त्यत्रो ठुलो संरचना एकैचोटि हामीले सम्पूर्ण त्यहाँ अब राष्ट्रिय सेवागृहलाई हामीले चाहिँ एउटा फोकस गरेर सिँगारे जस्तै सम्पूर्ण सिंहदरबारका पुराना भवनहरू अब तपाईँले भने जस्तै एकदम एकदम बडो चाँडो पेसमा तुरुन्तै भइहालेका छैनन्. निश्चय नै त्यहाँ धेरै कमी कमजोरी छन्, तिनलाई नै सुधारेर अगाडि बढ्नको लागि भनेर हामीहरू चाहिँ सक्रिय छौँ. अनौठो लाग्छ कि एउटा कुनै व्यापारी कम्प्लेक्स निर्माण हुनुहुँदैन तिनले नाफा गर्न सक्ने निजीबाट बनेको, हाम्रो चाहिँ त्यो सभागृह अथवा एकाडेमी चाहिँ घाटामा जाने जस्तो के. तिनले पनि पैसा त कमाउँछ नि, एउटा एकाडेमीमा कुनै एउटा समारोह गर्नु पऱ्यो अथवा भोलि राष्ट्रिय गृहमा एउटा समारोह गर्नु पऱ्यो भने पैसा त तिर्छन् नि होइन र. तिनले त्यो एउटा टोयलेट मेन्टेन गर्नलाई, सरसफाइ राख्नलाई, व्यवस्थापन गर्न त्यति महँगो पर्छ यसमा, अथवा तपाईँको यी मन्त्रालयहरू जुन भन्दै नि मैले, तपाईँको मन्त्रालय अथवा सरकारी जति भवनहरू छन् नि तिनको सफा सुग्घर राख्नको लागि समस्या के हो? आर्थिक रूपमा पैसाको अभाव हो होइन, बजेट पनि निश्चित नै बजेट पनि एउटा बजेटको पनि अभाव हो, बजेट पनि एउटा अभाव छ. र अहिले अब यो यसको टोटल प्लान बनाएर हामी लाँदैछौँ कि, त्यसैले अहिले तुरुन्तै तपाईँले ओभरअल यसमा तपाईँले हामीले बुझ्नुपर्ने के छ भनेदेखि यो के हदसम्म हेर्नु के होइन होइन धेरै हदसम्म हाम्रो व्यक्तिगत सामाजिक संस्कृतिसँग पनि जोडिएको विषय छन्. हेर्नुहोस् है, अब एउटा हाम्रो हामी अत्यन्त व्यक्तिवादी छौँ, तपाईँ आफ्नो घर राम्रो पार्नुहुन्छ अनि बाहिर पर्खालदेखि बाहिरको तपाईँको होइन पब्लिकको हो, अनि तपाईँको फोहोर ल्याएर ठ्याक्क पर्खालबाट बाहिर फालिदिनुहुन्छ, आफ्नो घर चिटिक्क पार्नुहुन्छ, आफ्नै घरमा पनि तपाईँ कति चाहिँ भनौँ न सरसफाइ र बाथरुमको प्रयोग गर्दाखेरि हात धुनेदेखि लिएर सम्पूर्ण हामी भनेको. तर एउटा पक्ष मन्त्रीज्यू, म तपाईँसँग इन्टरभ्यू गर्न आउँछु भन्दा मेरो एकजना छिमेकीले भन्दै थिएँ, म जहिले पनि मेरो छिमेकीलाई कोट गर्छु, साह्रै धेरै एक्टिभ छन्, उनले भनिरहेको थिएँ कि त्यो एकाडेमी त्यो सभागृह कहिलेसम्म त्यही अवस्थामा रहन्छ भनेर सोधिदिनुहोस्, किनभने तपाईँले तिनै मन्त्रीलाई बोलाउँदै हुनुहुन्छ, ती नेता हुन्, तिनका कार्यकर्ताहरूको अखडा हो त्यहाँ, त्यहाँ चाहिँ गोष्ठी सभा सम्मेलन गर्नुपर्छ अथवा भोलि सांस्कृतिक कार्यक्रम गर्नुपर्छ अथवा अरू धेरै नाटक नौटङ्कीहरू भइरहन्छ त्यहाँनिर होइन. त्यो त्यो शब्द त्यो त्यो कलालाई मैले त्यसरी भन्न खोजेँ होइन, तर त्यहाँ हुने ती यावत घटनाहरू हुन्छन् अनि तिनका नेता तिनका कार्यकर्तालाई त तिनले पैसा पनि लिँदैनन् अनि तिनलाई त्यो त्यो आफ्नै सम्पत्ति जस्तै हुन्छ अनि त्यहाँबाट कसरी त्यसले रेभिन्यू तिर्छ, कसरी त्यसको मेन्टेनेन्स हुन्छ. एक दिन त्यो फेरि सभागृह पहिलेको सभागृह हेर्नको लागि पहिलेकै सभागृह हेर्ने स्थिति चाहिँ आउँछ, तर कति समय लाग्छ भन्ने मात्रै कुरा सोधिदिनुहोस् भनेर भन्थे मलाई. अहिले ठिक भन्नुभयो, अब यो चाहिँ हाम्रो त्यही पुरानो यस्तै हुन्छ, अब यस्तै हुन्छ दुर्गति, फेरि पुरानै पारा हो भन्ने त त्यो हाम्रो वास्तवमा यो एकदमै यो पोजिटिभ थिङ्किङबाटै आएको प्रश्न हो, यसलाई म अन्यथा लिन्न. ठिक भन्नुभयो, मैले यसैले अघि सुरुमा पनि हामीले बारेमा छलफल गऱ्यौँ, यसैले यसको संरचना, यसको अब स्वामित्व अनि यसका दीर्घकालीन र मध्यकालीन योजनाहरू त्यो बारेमा नै अब अहिले हामीले अब अगाडि त्यो हिसाबले हामीले गरेनौँ, पहिलालाई तयार पारेर एउटा भेनुको रूपमा प्रयोग गर्ने भनियो. र अहिले पनि मैले तपाईँको अगाडि बोलिरहनु पर्दाखेरि नगरपालिकाले सायद क्लेम गर्ला यो त हाम्रो अन्तर्गत पर्छ भनेर हामी भन्छ, अब यो सहरी विकास सरकारको अन्तर्गत केन्द्रीय सरकारको अन्तर्गत आउनुपर्छ र यसलाई एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय रूपको चाहिँ र क्षेत्रीय रूपका ठुल्ठुला सभा सम्मेलनको लागि मात्रै यो प्रयोग हुनुपर्छ, यसको मेन्टेनेन्सको लागि एउटा बेग्लै आयोजना. कस्तो इन्ट्रेस्टिङ, क्या जम्मा एउटा सिटी सेन्टर थियो सहरभित्रको, जहाँ आम नागरिकहरू आएर आफ्ना धारणाहरू राख्ने, आफ्ना विचारहरू राख्थे, अन्तर्क्रिया गर्थे, संवाद गर्थे, जुन एउटा डेमोक्रेसीको एसेन्स पनि हो, लोकतन्त्रको एउटा एसेन्स पनि हो. तपाईँ अब त्यसलाई नगर एउटा अन्तर्राष्ट्रिय सभा सम्मेलनको मात्रै स्थल बनाउँदै भन्दै हुनुहुन्छ मन्त्रीज्यू. एउटा सिटी सेन्टरलाई तपाईँहरूसँग त्यस्तो कुनै चेत आउँदैन, एउटा इन्टरनेसनल सम्मेलन केन्द्रै कहीँ बनाऊ, अलिकति ठुलो बनाऊ, त्यसले त्यसरी क्याटर गरोस्, यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा सहरको सिटीकै एक्टिभिटिज क्याटर गरौँ भन्ने छोड्नुहोस् अगाडिको पार्ट ठिक तपाईँ पठाउनुभयो किन होइन, वास्तवमा ठिक भन्नुभयो तपाईँले. अब यो जुन पहिला यसलाई बनाइयो वास्तवमा यो चिनिया सहयोग चिनिया सरकारको चाहिँ सहयोगबाट बनिएको हो होइन, त्यो बेला दुइटै भवन यो पनि त्यो पनि होइन. अब त्यो बेला यो सिटी तपाईँले ठिक भन्नुभयो, सिटी नै सेन्टर हो, यो सिटीको रूपमा बनाएको नावे सिटी हल भन्ने नै त्यो यसको. अब हामीसँग अन्य विकल्प नभएको होइन अन्य खालको कार्यक्रमहरूको लागि पनि. अब यसलाई जुन खालको बजेट र जसरी हामीले तयार पार्यौँ यो सबैको हितमा छ, यो खालि सरकारले रोक लगाउने मात्रै भन्ने कुरा भएन, पार्टी होइन निश्चय नै, किनकि अब यसको यसको जुन तपाईँले यसलाई हामीले मेन्टेन गर्ने हो भनेदेखि र फेरि तपाईँको प्रश्न फेरि भोलि त्यस्तै हुने होला, फेरि पुरानै पारा होला अनि पुरानै हिसाबमा कहिले त्यसलाई यदि हामीले रोक्ने भनेदेखि त निश्चय नै कि हाम्रो टोटल कल्चरमा चेन्ज हुनु पऱ्यो, होइन भनेदेखि हामीले केही न केही त्यसको प्लान गर्नुपऱ्यो. र तपाईँको जुन पछिल्लो प्रश्नको छ त्यसमा तपाईँले ठिकै प्रश्न गर्नुभयो, अहिले हामीले गोदावरीमा एउटा विशाल तपाईँको अन्तर्राष्ट्रिय सभाको एउटा चाहिँ प्लान गर्दैछौँ, 2250 रोपनीको त्यहाँ जग्गा छ, सरकारी जग्गा नै,
र त्यहाँ चाहिँ सम्पूर्ण कुराबाट एकदम तपाईँको चाहिँ युक्त भएको, खास गरी ठुल्ठुला तपाईँको चाहिँ भिआइपीहरू, स्टेट गभर्मेन्ट हेडहरू, प्रेजिडेन्ट, प्राइम मिनिस्टर आउँदाखेरि बस्ने पनि, र ठुल्ठुला सभा कक्षहरूको सबै खालको एउटा टोटल अन्तर्राष्ट्रिय स्तरको नै हामीले सभा कक्षको प्लान गर्दैछौँ। त्यो पनि अहिले योजना बन्दैछ हाम्रो, त्यो पनि चाँडै हामीले योजना बाहिर ल्याउँछौँ। र तपाईँले भने जस्तो अब निश्चय नै अब नेपालीहरूकै लागि, सहरवासीको लागि, प्रयोगको लागि बनाइएको भन्ने कुरा ठिक हो, तर अब त्यो हिसाबले जसरी हामीले यसलाई अहिले इमिडिएटली भोलि अर्को हामीलाई फेरि अब हामीले बिमस्टेक गर्दै गर्नुपर्छ, फेरि एक सालदेखि डेढ सालभित्रमा अर्को कन्फरेन्स हामीले गर्नुपर्ने हुन्छ। त्यसैले फेरि सरकारले अर्को फेरि संरचना तयार पार्ने, अर्को फेरि यसलाई फेरि थप बजेट दिएर फेरि चाहिँ अनि यसलाई फेरि मेन्टेन गर्नुपर्ने, त्यो पनि झन्झट हुने भएको हुनाले अहिले हामीले अर्को तुरुन्तै अब एक डेढ वर्षभित्रमा हामीले एउटा बिमस्टेकको एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स पनि गर्नुपर्ने भएको हुनाले त्यसलाई पनि ध्यानमा दिएर यसलाई मेन्टेनेन्सको चाहिँ हाम्रो एउटा योजना ल्याउँदैछौँ। तत्पश्चात अब विभिन्न सिटी सेन्टरहरू भन्दै जान्छन्, सभागृह भन्दै जालान्, अहिले पनि हाम्रो विकल्पहरू नभएका होइनन्, तर हामी त्यो योजना चाहिँ छ हाम्रो। ठिक छ, इन्ट्रेस्टिङ। त्यसो भए अरू स्केड्युल त्यो प्रोग्रामहरू नजिक आइरहेका कारणले पनि एउटा बाध्यता छ, त्यो राम्रै कुरा हो, हामी यतिकै सुन्दर देख्न पाऊँ। तपाईँको मन्त्रालयको कार्यक्षेत्र हेरेका थिएँ मन्त्रीज्यू, शहरी विकास मन्त्रीज्यू, हजुर, शहरी विकास र शहरी पूर्वाधारको विकास सम्बन्धी नीति योजना तथा कार्यक्रमको तर्जुमा, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, नियमन र मूल्याङ्कन सबै पर्ने रहेछ है। अब भन्नुहोस्, काठमाडौँ बाहेक नेपालका अरू कति सहरहरू व्यवस्थित छन्? के ती पनि फोहोरकै डुङ्गुर हो ती सहरहरू पनि? सुन न, यो हाम्रो सहरहरू जति पनि यी सहरहरू पहिला अब योजना भए पनि कागजमा मात्रै सीमित रहेछन्। हेर्नुहोस्, जस्तो मैले काठमाडौँ यहाँ बसेको थुप्रो वर्ष भइसक्यो, 40 वर्ष, 50 वर्ष भइसक्यो, मैले देखिरहेको छु पहिला यी परतिर कति खाली जग्गाहरू थियो, अहिले के कसरी भरि योजना थियो, तर योजना कार्यान्वयन भएन। र अहिले यहाँ आइपुग्दाखेरि 21 शताब्दीमा आइपुग्दाखेरि यो संरचनामा हामी छौँ, र यतिखेर यसलाई कम्प्लिट ओभरहल गर्नुपर्ने जिम्मेवारी यो मन्त्रालयको छ, जस्तो काठमाडौँ नै, अन्य सहरहरू पनि जहाँ जहाँ पनि ती सहरहरू आप चाहिँ पहिला हाम्रो हामीलाई सानो केही जग्गा त्यहाँबाट घर बनाइयो, घर बनाएपछि बाटो चाहियो अनि बाटो दियो, त्यसपछि बाटो पनि बाङ्गोटीको जहाँ जहाँ घर छ त्यहाँ बाटो जानुपर्ने, यो यसरी हाम्रो सहरहरू बनेका छन्। यिनीहरूलाई चाहिँ अलिकति चाहिँ आधुनिक तरिकाले, एकदम सुनियोजित तरिकाले, योजनाबद्ध तरिकाले र अनि सभ्य, सुसज्जित, सफा र पूर्वाधारयुक्त बनाउनलाई चाहिँ टाइम लाग्छ। यो समग्रतामा हामी हेरिरहेका छौँ र साथसाथै अब हामीले बन्ने अर्को नयाँ 10 नयाँ मोडल टाउन पनि हामीले बनाउँदैछौँ, खास गरी यो मध्य पहाडी चाहिँ लोकमार्गमा पर्ने 10 चाहिँ मोडल टाउनको रूपमा, जहाँ तलका टाउनलाई कति कहिले व्यवस्थित गर्दै हुनुहुन्छ, जता नगरपालिका घोषणा गर्नुहुन्छ अलिकति कर आउँछ भन्ने लोभमा, तर भइरहेका कुनै सहरहरूलाई व्यवस्थित अलिकति सफा सुग्घर बनाउने कुनै दुइटै साइड बाई साइड जान्छ, एउटा भइरहेकालाई पनि सभा सुग्घर पूर्वाधारयुक्त बनाउने, जस्तो अहिले तपाईँले हेर्नुहुन्छ विराटनगर। त्यसै भन्नुहोस्, काठमाडौँ बाहेक अरू कतिवटा सहरसँग तपाईँको राम्रो ढल व्यवस्था पनि राम्रा सडकहरू लिङ्क छन्, कहाँनिर तपाईँको सहरी यातायातको राम्रो व्यवस्था छ, सिटी बस छन् अथवा फोहोर मैला कम छ, पानी पर्दाखेरि चाहिँ ढल नथुनिएर डुबान अथवा बाढीले घर घर पानी नपरेको सहर बाहेक चाहिँ विराटनगर, वीरगञ्ज, जनकपुरमा होइन, यी सबै सहरमा पानी परेको। सुन न, म फेरि भन्दैछु, अहिले निर्माणहरू भइरहेको छ, ढलहरू बन्दैछन्, चक्रपथहरू बनिरहेका छन् अनि कहीँ पार्क बनिरहेको छ भन्दाखेरि, यो त अहिले निर्माणाधीन छ, तपाईँले अहिले जनकपुर जानुहोस्, त्यहाँ ठुलो फोहोर मैलाको भनौँ न यो डम्पिङ नभनौँ, एउटा चाहिँ तपाईँको चाहिँ यो चाहिँ यो ट्रिटमेन्ट भन्छ नि, यो तपाईँको चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ एउटा ठुलो प्रोजेक्ट त्यहाँ आउँदै जान्छ भएछ त होइन, अरू सहरमा पनि छ त्यस्तो व्यवस्था, निश्चय नै अब यो त ठुलो परियोजना हुन्, हामीसँग साधन स्रोत हुँदैन, त्यस कारण अब जस्तो वीरगञ्जमा अनि विराटनगरमा चक्रपथ बन्दैछ, यी सबै कुरा एउटा सहरमा राम्रो खानेपानीको व्यवस्था छ भन्नुहोस्, खानेपानी अब भन्नु छ भनेदेखि अब पर्याप्त त कुनै पनि सहरमा हामीले पुर्याउन सकेका छैन, काठमाडौँ पुगेको छैन, काठमाडौँ सकेको छैन निश्चय नै, किनकि तपाईँले अब हेर्नु भनेदेखि स्रोत पपुलेसन जुन बढिरहेको छ अहिले भन्नु छ भनेदेखि यहाँ सहरी विकास मन्त्रालय लिटरको छ हाम्रो यहाँ माग, हामीले तपाईँको चाहिँ त्यसमा 12-15 लाख लिटर मात्रै हामी सप्लाई गर्न सकिरहेको छौँ, अनि त्यहाँ पनि हामीले लोड सेडिङ जस्तै खानेपानीमा पनि त्यो रासनिङ गर्नुपर्ने बाध्यता छ। अब स्रोतहरू सुकिरहेका छन्, जति पनि तपाईँले यहाँ कति वर्षदेखि बसिरहेको छ काठमाडौँ, पहिला यहाँ धाराहरू थियो, हिटीहरू भन्थे, 22 धारा आदि, होइन इन्ट्रेस्टिङ के हो भने डोनर्सहरूलाई सोध्यो भने, मैले तपाईँको पछिल्लो पटक एउटा न्युज सुनेको थिएँ एडिपीको कि प्रधानमन्त्रीलाई भेट्दाखेरि सायद सरकारले कार्यक्रमै ल्याउन नसक्ने, ऊ डोनर्सहरूसँग पैसा छ, ग्रान्ट दिन्छु तपाईँहरू काम गर्नुहोस् भनेर भन्दा, अझ कति धेरै डोनर्सहरू वर्ल्ड ब्याङ्क, एडिबी लगायतका केही ठुला
संस्थाहरू सहरको विकास गर भनेर सहयोग गरिरहेछन्, खानेपानीमा सहयोग गरिरहला अथवा सडक सरसफाइमा सहयोग गरिरहला, एडहरू त नै आइरहन्छ। तपाईँहरू चाहिँ त्यसलाई व्यवस्थापन पनि गर्न नसक्ने होइन, काठमाडौँ नै यो हालत देख्ने मान्छेलाई अब काठमाडौँ बाहिर नजानेहरूलाई सहर देखाउनलाई त व्यवस्थापन के भएर भन्नुहोस् त, होइन कुनै पनि सहर गयो भने पूर्वबाट सुरु गर्नुहोस्, अब तपाईँ बिरदामोडलाई के सहर भन्नुहुन्छ, धुलाबारलाई के सहर भन्नुहुन्छ, दमकलाई के सहर भन्नुहुन्छ, इटरी एउटा चोक हो त्यहाँ व्यापारीहरूले, विराटनगर त्यति ठुलो सहर तपाईँ अहिले पनि फोहोर मैला अहिलेसम्म सेवाहरू छैनन्, त्यहाँबाट तपाईँ जानुहोस् हिँड्दै जानुहोस् चितवन आउनुहोस् यता बिरगञ्ज जानुहोस् जनकपुर जानुहोस् नेपालगञ्जदेखि धनगढी कञ्चनपुरसम्म जानुहोस्, कुनै एउटा सहरसँग सामान्य पूर्वाधार हुनु पर्यो नि, यस्ता तपाईँले स्वयं उदाहरण दिन सक्नुहुन्छ, उदाहरण छनामी कहाँ यो भनिरहनु पर्दैन, मेरो प्रश्न त्यो आवश्यक छ, सुन्नु तपाईँले के थाहा पाउन आवश्यक छ भनेदेखि तपाईँले चाइना जानु भनेदेखि चाइनाका पुराना सहरहरू अहिले पनि त्यस्तै छन्, कतिपय बन्दै छन्, तपाईँले सुन्नु युरोप सुन्नुहोस् म तपाईँलाई भन्दैछु यो एउटा फेज हो, यो म तपाईँलाई भनिराखेको छु यी जति पनि सहर बने यी सहरहरू योजनाबद्ध तरिकाले बनेनन्, होच बचमा भने अब अहिले आएर हामीले त्यसलाई इनहेरिट गरेका छौँ, त्यसलाई हामी सुधार्ने पक्ष सुधारको क्रम राखेछौँ। अहिले मैले तपाईँलाई भन्दैछु दुई वर्ष मात्रै हुँदैछ हाम्रो मन्त्रालयको बेग्लै संरचना भनेको, यसमा तपाईँले म्यासिभ रूपमा नयाँ आधुनिक सबै सहर देख्न पाइन्छ भन्ने खालको त्यो कल्पना गर्नु भएन, सुधार गर्ने पक्षमा छौँ, एक्ज्याक्टली भइरहेको छ। मैले अरू कसैलाई भए प्रश्न गर्ने थिइनँ, मैले अघि पनि पृष्ठभूमि भने तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसक्नुभयो, कति सालमा आउनुभएको थियो, कति सालमा आउनुभएको थियो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, त्यो 59-60 59-60 पिएचडी गरेको डक्टर, सहरी विकासको सहरी विकास मन्त्रालयको चाहिँ तपाईँ मन्त्री, दुई वर्ष कार्यकाल भइसक्यो, त्यस कारण मैले तपाईँलाई विदेश घुम्नु भएको मान्छे, मन्त्रालय खडा भएको दुई वर्ष भयो, म तपाईँ 7-8 महिना मात्रै भएको छु, ठिक छ, अब तपाईँ देश विदेश देखेको मान्छे, कमसेकम आजको दिनमा तपाईँसँग केही भिजनहरू होला अथवा कमसेकम नेपालका कुन चाहिँ सहर एउटा यो एउटा सहर भनेर गौरव गर्नेसम्म अवस्था, मैले अरू कसैलाई भए प्रश्न गर्ने थिइनँ, मैले अघि पनि पृष्ठभूमि भने तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसक्यो, कति सालमा आउनुभएको थियो, कति सालमा आउनुभएको थियो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, त्यो 59-60 59-60 पिएचडी गरेको डक्टर, सहरी विकासको मन्त्रालय सहरी विकास मन्त्रालयको चाहिँ तपाईँ मन्त्री, दुई वर्ष कार्यकाल भइसक्यो, त्यस कारण मैले तपाईँलाई विदेश घुम्नु भएको मान्छे, मन्त्रालय खडा भएको दुई वर्ष भयो, म तपाईँले 7-8 महिना मात्रै भएको छु, ठिक छ, अब तपाईँ देश विदेश देखेको मान्छे, कमसेकम आजको दिनमा तपाईँसँग केही भिजनहरू होला अथवा कमसेकम नेपालका कुन चाहिँ सहर एउटा यो एउटा सहर भनेर गौरव गर्नेसम्म भन्दैछु, तपाईँलाई म यो भनिरहेको छु तपाईँले हजारौँ दिन सक्नुहुन्छ उदाहरण, काफी छन् उदाहरण, एउटा राम्रोको होइन अव्यवस्थित, तपाईँकै भाषामा तपाईँले नेपालका जति पनि सहर छन् तपाईँले सबै सहरहरू अव्यवस्थित छन् फोहोर छन् भन्न सक्नुहुन्छ, म त्यो एग्री गर्छु, किनकि ती सहर त्यसरी नै बने हिजोका दिनहरूमा, त्यसैले अब यसैलाई संरचना यी संरचनालाई फेरेर सुविधायुक्त पूर्वाधारयुक्त स्वच्छ सभा बनाउनको लागि नै त्यो परिकल्पनामा हामी हिँडिरहेका छौँ, र मन्त्रालय आफै खडा भएको पनि दुई वर्ष मात्रै हुँदैछ, म आफै पनि 5-7 महिनादेखि मात्रै भयो मन्त्री भएको, त्यसले तपाईँले यो पुरा ओभरअल लेखा निश्चय नै हो, तपाईँले किन सबै सहर त्यस्तै छन् तपाईँले भनेको जस्तो म एग्री गर्छु, तर यो अहिले तपाईँले ओभरनाइट
तपाईँले परिकल्पना गरेको मन्त्री सहरी विकास मन्त्री यहाँ ल्याएर यो मजाले मैले भन्न सक्छु भन्ने खालको तपाईँको त्यो प्रश्नहरू ती प्रश्न साधारण प्रश्न हुन्। त्यसैले यो त टाइम लाग्छ, यी सबै संरचना पुरा हुन्, सहर त्यसरी नै बने हाम्रा, ठिक छ, र काठमाडौँ सबै ठुलो चुनौती हो हाम्रो लागि, ठिक छ। समस्या त्यही हो कि सबैले म आएको यति मात्रै समय भयो भन्ने हो। अब हामी सधैँभरि आजीवन मन्त्री बनाउन नसक्ने हामीले तपाईँहरूलाई, र अगाडिको मन्त्रालय र मन्त्रीले गरेको कामको पनि जिम्मेवारी नलिने, सहरी विकास मन्त्रालय बनेको त त्यति होला, त्योभन्दा अगाडि पनि कुनै एउटा निकाय थियो होला हेर्ने, तर कसैले पनि जवाबदेही त लिन नसक्ने। ठिकै छ, पाँच सात महिना त भएछ, योजना त केही होला, मास्टर प्लान केही होला, युजली होइन हुन्छ नि त कुनै भिजन्सहरू। मलाई मलाई गर्व गर्ने, मलाई कमसेकम यहाँबाट निस्किँदा अथवा हेर्दाखेरि कसैलाई एउटा राम्रो सन्देश त दिनुहोस् कि केही समयभित्रमा तपाईँलाई अर्को अर्को इन्टरभ्यूमा हामी आउँदाखेरि तपाईँसँग सुन्नुहोस् न, तपाईँलाई त्यहाँ बसेर प्रश्न गर्न बडा सजिलो छ, तपाईँले कसैले पनि प्रश्न गर्न सक्छ त्यो त, किनभने मैले भन्दैछु यी सबै संरचनाहरू पुराना छन्, यहाँ ढलहरूका आदि इत्यादि हो, निश्चय नै डिसिसन मेकिङमा केही समय नबसेको होइन, तर मैले योजना आयोगमा बसेर पुरा टोटल प्लान मैले गर्न सक्ने कुरा पनि थिएन, त्यसपछि अनेक खालका परिस्थिति तपाईँलाई थाहै छ। त्यस कारण यो जुन हाम्रो सहर छन् यी हाम्रा सबै पुराना संरचना हुन्। अहिले खास गरी भन्नु छ भने काठमाडौँ भनेको दुईवटा, एउटा मोडर्न, अर्को ट्रेडिसनल चाहिँ सहरको एउटा कम्बिनेसन छ। हामीसँग पुराना खालका छन्, हेरिटेज साइट छ जस्तो असन इन्द्रचोक खालका होइन, यो सबको च्यालेन्जलाई लिएर हामीहरूले अब योजनाबद्ध तरिकाले अगाडि बढ्ने काममा परियोजनाहरू अगाडि बढिरहेका छन्। त्यसैले अहिले तपाईँले भने जस्तै खोइ त कहाँ छ निश्चय छैन, तर त्यो बनाउने बाटो उसमा हामी पक्षमा छौँ, त्यसैको लागि त यो सबै कामहरू भइरहेका छन्। तर तपाईँलाई सुरुमा एउटा राम्रो कुरा के भन्नुभयो भन्दाखेरि वास्तवमा वी क्यान डु इट, हामीहरू गर्न सक्ने रहेछौँ है, समयको पनि छोटो समयमा दुई तिन महिनामा यो राम्रो संरचना तयार पार्न सकिने रहेछ, त्यो हिम्मत, त्यो विश्वास, त्यो क्षमताको विकास भएको रहेछ, अब यहाँबाट अगाडि बढ्ने हो मैले भनिरहेको छु तपाईँलाई। त्यस विषयमा योजनाहरू छन् निश्चय नै, अब योजनाहरू छन्, मैले भने पुराना अहिले जति पनि तपाईँले भन्नुभएको कतिपय सहरहरूमा काहीँ चक्रपथ, काहीँ ढल, काहीँ सडक कामहरू भइरहेकै छन्, तपाईँले गएर हेर्न सक्नुहुन्छ। देखेको छु मैले काहीँ त्यही चितवनमा, तर त्यही चितवनमा राम्रो खानेपानीको व्यवस्था देखेको छु, राम्रो काहीँ बजार देखेको छु। अहिले तपाईँले तत्काल भने जस्तै खोइ त निश्चय नै, खोइ त एउटा हो ठिक निश्चय नै हो, त्यो छैन अहिले, तर त्यसैलाई बनाउनको लागि हामी लागिरहेका छौँ। त्यसैको लागि हामी चाहिँ यो अहिले जति पनि हाम्रा योजना, हाम्रा चाहिँ परियोजनाहरू छन्, त्यो त्यसैको लागि हो, यिनै संरचना जुन चाहिँ पूर्वाधार युक्त छैनन् खाने, ठिक हो तपाईँले भनेको एकदम स्वीकार्छु, म आफूलाई बडा एउटा मन्त्री हुँदाखेरि आफूलाई अलिकति हिँड्दा बहुत पनि छ, अब खानेपानीको अभाव छ हेर्नुहोस्, अहिले पनि मैले अझै पनि कतिपय गाउँमा तिन घन्टा चार घन्टा महिलाहरू हिँड्नुपर्छ एक आग्री पानीको लागि, त्यो मेरो लागि सेम, तर के छ भनेदेखि यिनै हुन् हाम्रो च्यालेन्जहरू। यी काठमाडौँको तपाईँले हेर्नुहुन्छ भनेदेखि पहिला पर्याप्त पानी आउँथ्यो, अहिले पानीका मूलहरू सबै सुकेका छन्, एउटा मेलाम्ची लाउनको लागि अहिले दस बाह्र वर्ष भइसक्यो। एउटा गाउँबाट आएको मान्छे सहरको बिचमा, काठमाडौँको सहरको बिचमा गाडीबाट उत्रियो र त्यो मान्छेलाई कुनै टोयलेट जानु पर्यो भने त्यो एउटा सार्वजनिक टोयलेट पाउँदैन मन्त्रीजी, लाज लाग्ने कुरा गर्छौँ, त्यो ठिक हो। यी सबै च्यालेन्जहरूलाई लिएर त हामी अब अगाडि बढ्ने क्रममा छौँ। त्यसैले तपाईँले आज मलाई सोधिरहँदाखेरि निश्चय नै मैले छैन नै भन्छु, तपाईँलाई म पुरा एग्री गर्छु, तपाईँले भनेको ठिक हो भन्छु, तर तिनै च्यालेन्जहरू हुन् जसलाई हामीले मिट गरेर अगाडि बढ्नु छ। तपाईँले मैले कति समय पछाडि यो टफ टकमा बोलाएँ भने तपाईँले भन्न सक्नुहुन्छ कि दिलभूषणजी आजको दिनमा मसँग एउटा नमुना सहर छ, तपाईँ यो गएर हेर्नुहोस् अथवा तपाईँ घुमेर आउनुहोस्, एउटा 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 लायकको सहर बनेको छ भनेर भन्नलाई कति समय लाग्छ? लायकको सहर चाहिँ अब हामीले पुरानो तपाईँको भनाइअनुसार चाहिँ हामीले जस्तो मैले भनिहालेँ जस्तो मोडल टाउन हामीले दसवटा बनाउनु खोजिरहेको छौँ, ती चाहिँ कुन कुन छ? ती सबै अहिले एक्जिस्टिङ छैनन् कुनै पनि, सबै नयाँ, ती नयाँ संरचनाहरू अहिलेको जस्तो त्यहाँ केही मात्र बसोबास छ, र ती बसोबासलाई पनि हामीले मिलाएर त्यो चाहिँ ल्यान्ड पुलिङ गराएर ढल सडक टोटल प्याकेजमा हामीले प्लान गरिरहेका छौँ। त्यो तपाईँको मध्य पहाडी एरियामा हो, तर तपाईँले भने जस्तो तल मधेसका अहिलेका एक्जिस्टिङ सहरहरू वीरगञ्ज, जनकपुर, नेपालगञ्ज, तपाईँको धानगढी, कञ्चनपुर, यी कुनै अथवा चितवन, यी कुनै सहरहरूलाई अपग्रेड गर्ने अथवा यसलाई एउटा व्यवस्थित सहर बनाउने योजनामा हुनु होला नि तपाईँ। कतिपय ठाउँमा हामीले जस्तो चाहिँ भइरहेको संरचनादेखि भए पनि कतिपय नयाँ ठाउँमा जस्तो नयाँ टाउनहरू, टाउनसिपहरू डेभलप गर्ने पनि योजना छन्, भएकै संरचना सुधार्नलाई पनि अहिले म्यासिभ तपाईँको चाहिँ पैसा चाहिन्छ, बिलियन्स अफ रुपिस चाहिन्छ, तपाईँले भने जस्तो नै अहिले हामीले बनाउने हो भने पनि होइन। त्यस कारण हाम्रो एक त साधन स्रोतको अभाव छ, बजेटको अभाव छ, तपाईँले भने जस्तै हामीले के गर्नुहुन्छ दातुरी निकायसँग हात माग्नुपर्छ, नभएदेखि हाम्रो ठुल्ठुला संरचना, ठुल्ठुला तपाईँको चाहिँ ढल, ठुल्ठुला चक्रपथ बनाउने त्यो खालको हामीसँग साधन स्रोतको पनि अभाव छ। तपाईँले भनेको परिकल्पना गर्नको लागि त यहाँ करोडौँ अरब, तर त्योभन्दा ठुलो त तपाईँहरूको इच्छा शक्ति भयो भने हुन्छ नि, त्यो त हामीले देखायौँ त, जस्तो अहिले तपाईँले हेरिहाल्नुभयो हामी
सीमित समयमा पनि काम गर्न सक्ने रहेछौँ है, हामीसँग त्यो क्षमता रहेछ भने देखियो। त्यसैले अब हाम्रो टेस्ट, हाम्रो परीक्षण सुरु भइसकेको छ, अब यहाँबाट अगाडि बढ्ने हो। तपाईँले भने जस्तो परिकल्पनालाई त अरबौँ रुपियाँ चाहिन्छ अहिले हाम्रो जुन संरचना बनिसकेका छन्। अहिले यहीँ तपाईँलाई म भन्दैछु, अहिले यहीँ बस्दा बस्दै भूकम्प आयो भनेदेखि हामीसँग कहीँ छैन भागेर जाने ठाउँ, खुला ठाउँ छैन। अब खुला ठाउँ छैन, गर्नु भएको छ त तपाईँले भन्नु होला। ल खोइ त कहाँ, त्यही त भन्नु, त्यो तपाईँले मात्रै, मलाई सबैले भन्छन्, यो क्षेत्रमा लाग्ने सामाजिक कार्यकर्ताहरू अथवा यसको अभियानकर्ताहरू सबैले भन्छन्, यो 20 वर्षदेखि हामीले सुनेको कुरा सरकारले गर्यो कि तपाईँले गर्नुभयो। त्यसैले अहिले हामीले ठाउँ ठाउँमा जहाँ जहाँ तपाईँको चाहिँ जमिन सरप्लस जमिन, जहाँ जहाँ एक्स्ट्रा जमिन छ, जहाँ अलिकति खुला जमिन छ, त्यसलाई हामीले आफ्नो अधीनमा ल्याउने, त्यहाँ पार्क बनाउने, त्यो हिसाबमा हामी अगाडि बढिरहेको छ। त्यसैले यो सबै च्यालेन्ज छन्। अहिलेसम्म ठुलो कुरा के, अहिले यहाँ यो जतिसुकै संरचना बनाए पनि अहिले यहाँ एउटा भूकम्प आइदियो भने पनि जसमा सबभन्दा हामी मानसिक रूपमा कहिले भूकम्प आउँछ भन्ने खालको खतरामा हामी सधैँ बाँचिरहेका छौँ होइन। अस्ति 4:30 को त अस्ति भर्खर त आयो, यहाँ छोएन, फेरि 7-8 रेक्टर स्केलको आयो भनेदेखि हाम्रो धेरै संरचनाहरू भत्किन्छन्। त्यसको लागि हामीसँग देखिहाल्नुभयो पूर्वाधार केही पनि छैन। तुरन्त इमिडिएटली हामीले चाहिँ हजारौँ लाखौँ काठमाडौँवासीहरूलाई लगाएर खुला ठाउँमा राख्नको लागि हामीसँग ओपन स्पेस पनि छैन। टुनी खेल्छ एउटा, फास्टफुड अलिकति ठाउँ छन्, सबै अकुपाइड छन्। यो हाम्रो लिगेसी छ क्या, हाम्रो मन्त्रालयको लिगेसी, हाम्रो गभर्मेन्टको, नेपालको लिगेसी, काठमाडौँको लिगेसी यस्तो छ। यसरी हामीले यहाँसम्म आइराखेका छौँ। यो हाम्रो पर्सनल ग्रिड, हाम्रो अगाडिको पोलिटिक्स फेयर नभएर पोलिटिक्स रफ हिसाबले गयो अनि पर्सनल इन्ट्रेस्टमा गयो, यो प्रबुद्ध वर्गको हितमा पोलिटिक्स दुरुपयोग हो। यहाँसम्म आइपुग्दाखेरि यो खालको सवालको संरचना अहिले नेपाल सरकारले, सहरी विकास मन्त्रालयले बोक्नु परेको छ। यहाँबाट यसरी सुधार अगाडि बढ्ने हो, त्यही प्रतिबद्धता र भिजनका साथ हामी अगाडि बढिरहेका छौँ। पोलिटिक्सलाई दोष दिनुहुन्छ, त्यही पोलिटिक्स मेजर प्लेयर हो, तपाईँको पार्टी सबभन्दा ठुलो प्लेयर हो, तपाईँको पार्टीको सबभन्दा ठुलो नेता हो, मन्त्री हो, सभासद हो, कतिचोटि मन्त्री हुनुभएको छ, पिएचडी गरेर मान्छे हो, हामी दोष मुक्त छैनौँ। यसको दोष हामीले पनि लिनुपर्छ, हाम्रो पार्टीले पनि लिनुपर्छ। यसका जति पनि विकृति विसङ्गति यहाँसम्म आइपुग्दाखेरि का कुराहरू कतिपय छन्, त्यसको दोष हामीले पनि लिनुपर्छ। तर यो संरचनाहरू हामीले इनहेरिट गरेका छौँ कि हामीले हाम्रो होइन, समस्या के हो भने अब आस कोसँग गर्ने, आश लागेका मान्छेहरूबाट नभएपछि चाहिँ अस्तिको अङ्कमा, अघिल्लो अङ्कमा एकजना मन्त्रीज्यूले यहाँ आएर आँसु बगाउनु भयो कि यस्तो भवसागर छ, यस्तो गन्जागोल छ, यस्तो गोलमटोल छ कि एक्लो प्रयत्नले जति इमान्दार भए पनि गर्नै सकिने छैन। आफ्नो मन्त्रालय अन्तर्गतको मात्रै काम गरिदिए हुन्थ्यो, अरू साथीहरू यति धेरै राजनीति गर्नुपर्छ, यति धेरै हल्ला गर्नुपर्छ, यति धेरै डङ्का बजाउनुपर्छ, सिरियस कोही पनि छैनन् भनेर आँखाबाट आँसु निकाल्नु अनि त्यो, तर हामी त आश गर्छौँ नि होइन, आश लागेको, आशा देखेको मान्छेसँग त गर्नुपर्छ। तर तपाईँहरू पनि आएर निरीह, अब समाज यही हो, राजनीतिक परिस्थिति हेर्नुहोस् त्यही हो, मान्छेहरू त्यही हुन्, पार्टीहरू त्यही हुन्, हामीले यसरी नै बितायौँ भनेर भन्दाखेरि चाहिँ अलिकति नमिठो होइन। लिगेसीहरू छन् कि, लिगेसीहरू छन्, यसलाई तोड्नको लागि त टाइम लाग्छ। यो यसरी जमेर बसेका लिगेसी छन् हामीले इनहेरिट गरेका, कि त्यसलाई तपाईँले तोड्नलाई अब कसले तोड्छ भने, बाबुरामजीले पनि तोड्न सकिनँ, मैले तोड्न सकिनँ भनेर छोडिदिनु भयो, प्रचण्डजीले हाकार, उहाँ सक्नु भएन, अनि यसको आजको दिनमा सबै तपाईँ जस्ता मन्त्रीहरू पनि आउने त्यही भन्ने होइन। यसमा छन् यसमा बहुआयामिक कुराहरू छन् चाहिँ, तपाईँले त्यहाँ बसेर हत्तरी भन्नु बडो सजिलो छ, तर यसमा तपाईँ हामी सबै सहभागी छौँ। तपाईँ हामी सबै होइन, तपाईँको चाहिँ जर्नलिस्ट तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, म पनि जसले पनि सक्छु, तर के छ भनेदेखि तपाईँ हामीले पनि कतिपय कुराहरू, सायद हामीले पनि आफ्नो पर्सनल इन्ट्रेस्टमा कतिपय काम गराएका होला, गरिराखेका होला, यी सबै कुराहरू हामी आफै मन्त्रीजीलाई एउटा आग्रह गर्छु, तपाईँले मैले हत्तेरीका भन्न जति सजिलो छ, यही कार्यक्रमका अन्य अङ्कहरू अगाडि हेर्नु भएको छैन, अगाडि हेर्नु होला अथवा पछाडिका अङ्कहरू हेर्नु होला, यही समाजमा बसेर विचित्र राम्रो काम गरेका, अभावमा, क्राइसिसमा, द्वन्द्वमा, सबैले खुट्टा तान्दा तान्दैको अवस्थामा काम गरेका युवाहरूले असाध्यै धेरै सुन्दर काम गरेका कुराहरू म यही टेबलबाट पस्किँदैन। एउटा युवाले गर्न सक्ने, समाजको एउटा सामान्य नागरिकले गर्न सक्ने, तर राजनीति गर्ने मान्छेले गर्न सक्ने के टिक्नलाई, यस्ता केही फाट स्पोराडिक केसहरू, केही फाटोफाटो केसहरू नभएका होइन, हामी कहाँ छन्, हामी कहाँ क्षमतावाल पनि छन्, 101 युवाहरू छन्, 101 अब भिजन भएका मानिस पनि छन्, तर यो जुन अहिले गभर्मेन्टको या हाम्रो जुन संरचना छ, यी सबैलाई तोडेर अगाडि बढ्नको लागि चाहिँ अब टाइम लाग्दो रहेछ। एउटा भनौँ न, अब अहिले सबैको ध्यान अब सार्कपछि अब संविधान कस्तो बन्ला, नबन्ला, के होला, अब सम्पूर्ण इनर्जी, तपाईँको टोटल हाम्रो इनर्जी त्यसैमा खर्च हुन्छ। अब एउटा संविधान हामीले बनाउनु, तपाईँले शहरी विकासमा लाग्नलाई पनि त्यसले डिस्टर्ब गर्छ,
निश्चय नै अब यो तपाईँले यो कुरालाई बाहिर राखेर किनभने टोटल यसले यो यसले वातावरण टोटल यसलाई गरिराखेको बेलामा तपाईँले यो कुरालाई गएको पन्ध्र दिनमा तपाईँले कति घन्टा कति समय बिताउनु भयो संविधान निर्माणको सवालमा तपाईँले कति धेरै मातापच्चिसी गर्नुभयो कति धेरै समय दिनुभयो भन्नुहोस् त होइन यो हिसाबले त अब हाम्रो पार्टीभित्र छलफलहरू भइन रह्यो क्याबिनेटमा हाम्रो तर त्यस्तो धेरै डिस्ट्राक्ट हुने त्यस्तो धेरै डिस्ट्राक्ट हुने गरी आफ्नो मन्त्रालय आफ्नो गतिविधि कामै गर्नलाई गाह्रो परेको छ संविधान निर्माणले किन मान्छेले संविधानलाई मात्रै दोष दिइरहेछन् गर्नेले त गरिरहेछ सडकमा व्यापार गर्नेलाई पनि समस्या भएको छ गरिरहेछ खाइरहेछ रेभेन्यू गरिरहेछ यसले एउटा सेन्स अफ इनसेक्युरिटी के अरे तपाईँको चाहिँ इनस्टेबिलिटी अस्थिरताको एउटा सेन्स त एउटा वातावरण त बनाइरहेको छ नि त आखिरी मान्छेहरूमा जस्तो अहिले नै भनौँ न भोलि जति पनि चाहिँ यो डिसिसन मेकिङमा इन्भल्भ छन् गभर्मेन्टमा इन्भल्भ छन् सबैलाई के लागिरहेको छ भनेदेखि आखिरी यस्तो छ भोलि के हुने हो बा भोलि हडताल हुने कि हुने हो यी सब कुराले गर्दाखेरि मन्त्रीज्यू समय सिद्धियो तपाईँसँग धेरै कुराहरू भयो अब संविधानको प्रसङ्गमा आइपुगिहाल्यौँ जाँदा जाँदै त्यति त सोध्नु पर्यो संविधान बन्छ कि बन्दैन भनेर तर धेरैलाई त फेरि स्वाद होला सरकार संविधान बनेपछि संविधान बन्न साथ सरकार छोड्छु भनेर भन्दै हुनुहुन्छ तपाईँको प्रधानमन्त्री सरकारमा बसिरहनुको मजा फेरि छुट्ला भनेर संविधानप्रति मतलबै नराख्ने मान्छेहरू पनि धेरै होला तपाईँलाई कस्तो लाग्छ संविधान बन्छ माघ आठमा संविधान बन्छ बनाउनु पर्छ बनाउनु पर्छ नभन्नु होला यो सबैले भन्छ म पनि भन्छु सबैले भन्छन् बनाउनु पर्छ भन्ने कुरामा एकजना पनि मान्छे छैन नबनाउनु कि भन्दैन बन्छ भन्नेमा मलाई विश्वास छ होइन तर अब किनभने नेपाली कङ्ग्रेसले एक्लैले बनाउने होइन यो पनि तपाईँले बुझ्नु पर्यो सरकारले बनाउने पनि होइन यो पनि तपाईँले बुझ्नुपर्छ यो सबै अब सहमतिबाट बनाउने भन्ने कुरा आइरहेछ प्रक्रियाबाट बनाउने सहमति नभए प्रक्रियाबाट जाने अब त्यसको लागि पनि तयारी त भइरहेको छ तर नेपाली कङ्ग्रेस एक्लैले नेपाली कङ्ग्रेस एमाले मात्रै सरकारले त बनाउने होइन नै यसै पनि होइन यो साझा दायित्वभित्र पर्नुभएकोले साझा बोध यसमा दायित्व देशप्रतिको बोध हुँदाखेरि निश्चय नै बन्न सक्छ र बन्नुपर्छ र बन्छ भन्ने कुरा मलाई विश्वास छ र मलाई त सबभन्दा म खुसी हुनेछु माघ आठ गते संविधान बन्दाखेरि छोड्नु पऱ्यो भनेदेखि त्योभन्दा ठुलो खुसी मेरो लागि के हुने छैन त्यसले मलाई त्यहाँ सरकारमा बस्नलाई संविधान नबन्दै हुन्थ्यो भन्ने मलाई कुनै लोभ लाल्छ केही छैन म त खुसी हुन्छु संविधान बनिदियोस् तपाईँलाई त्यो बिचमा त्यो छोड्नुपर्ने लोभलालचा नहुँदै गर्दाखेरि यो बिचमा मलाई सहरी विकास मन्त्री हुँ धेरैले आश पनि गरेर आउन सक्छन् केही मेजर निर्णयहरू गरिहाल्दाखेरि सहर अलिकति माथि बन्न सक्ने सम्भावना हुन्थ्यो केही काम चाहिँ गरिहाल्छु भन्ने लागेको छ गर्दै हुन्छ त्यसमा त्यही लागेर त्यसमा लागेर त यी सब तपाईँले देखिहाल्नु भयो रिजल्टहरू लागिरहेको छु अब तर के छ भनेदेखि अहिले तपाईँले भनिहाल्नु भयो सदाको लागि मन्त्री हुने कोही पनि होइन एउटा ट्र्याकमा ल्याएर छोडिदिने हो हामीहरूले जहिलेसम्म आइ छौँ एउटा देशप्रति जिम्मेवार भएर जनताप्रति जिम्मेवार यी बोध गरेर अगाडि बढ्ने हो इमान्दारिताका साथ अगाडि बढ्ने हो अब त्यो हिसाबले त हामी अगाडि बढिरहेका छौँ तर माघ आठ गते तपाईँले भने जस्तै संविधान बनेनदेखि त सरकारमा बस्न पाइन्छ भने त्यो कुनै लोप लाग्छ मलाई छैन ठिक छ मन्त्रीज्यू आशा गरौँ मुलुकहरू धेरै सहरहरू काठमाडौँ जस्तै सफा देख्न पाइयोस् सुग्घर देख्न पाइयोस् सुन्दर देख्न पाइयोस् सफा राख्नलाई त्यति महँगो पर्छ जस्तो लाग्दैन मलाई सहर सफा राख्न त्यसका नागरिकका पनि केही दायित्वहरू होलान् हामीले छलफल गरौँ नागरिक आफूले पनि कति शिष्ट सभ्य हुनसक्छ र सहरलाई कति सफा राख्नसक्छ भनेर तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि मन्त्रीज्यू धेरै धेरै धन्यवाद यो वास्तवमा अत्यन्त पब्लिक चासोको विषय र उठाउनै पर्ने विषय र तपाईँले बडो यसलाई एउटा उत्सुकताका साथ बडो एक्साइटेड बनाएर अझ बढी राम्रोसँग यसलाई उजागर गरिदिनु भयो र मलाई मौका दिनुभयो केही कुराहरू मेरो आफ्नो मन्त्रालयतर्फबाट प्रस्तुत गर्ने यसको लागि म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद छ थ्याङ्क यू मन्त्रीज्यू हवस् त आजका अतिथि डाक्टर नारायण खड्का सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद टफटकका विषयमा तपाईँको कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toftalk@news24nepal.tv तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु आजको अङ्कबाट बिदा दिनुहोस् नमस्ते